मिरी मिरी मी पानी पड़ता थर रर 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 दाड़ो बढ़ता खुश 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 माया लाउंदा जय हो बाट सर्च माया न चोरी ने मन बाट माया पनि चोर्छ माया आफैलाई थाहै नदी आफै बाट सर्च माया न चोरी ने च्वाक च्वाक हैन माल भन्न माल क्या माल छ साडु भाइ च्याउ जस्तो गाला च्याउ जस्ता कान गोलगडा जस्ता आँखा केरा जस्तो नाक ओइ बाबु पिता ठन्नेको छस् जान दे गेटलाई ए गिर्खे बहिनी पछि तेरो बहिनी होली तेरी साले साले मन से डरू Thank you.
आइ गडाउ आइज ल तपाईको समस्या त मैले समाधान गर्दे अब त के भन्छन् धन्यवाद धन्यवाद नभने नि हुन्छ भन्नै मन लागे आफ्नो नाम सम्म भन्न सक्छौ ए नाम अफ कोर्स मेरो नाम रुपतारा साम्राज्य लक्ष्मी देवी बसरेत हो अचम्म लाग्यो होला हैन गुण्डाहरुको नायकलाई म राम्ररी चिन्दछु नमस्कार नेपाल वाणिज्य महासंघको वार्षिक उत्सव समारोह तथा सम्मान वितरण समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौं अब यस वर्षको बेस्ट बिजनेसम्यान अफ द इयर घोषणा गर्दछौं वहाँ हुनुहुन्छ युवा इंडस्ट्रियलिस्ट श्री पृथ्वी नरसिंह बस्नेत बधाई छ पृथ्वी जी थैंक यू कंग्रेचुलेशन थैंक यू वेरी मच लुजा तलाई त जति गरे पनि नहुँदो रहेछ लगी हाल लै जा अहिले जा बडा दामी जुडा रहेछ मेरो घरमा बस्नु पर्दैन एक वर्ष पर्दा दुई वर्ष पर्दा तीन वर्ष पर्दा खोज दाने बाबु त गर्दैन आमै मेरो सामान नफाल्नुस् न प्लिज गर्दैन आमै ए हो अलि माया गरेर फाल्नुस् न यही सात आठ महिना त हो नि मैले तपाईको भाडा तिर्न नभ्याएको तिर्न नभ्याएको हो कि तिर्नै न तिमीलेको है तिमीले मलाई बाख्रे बुढी भनेर थाङनामा सुताउने काम नगर मेरो नाम पनि झन्डी माया भुसाली हो उडेको चराको त प्वाँख गन्छु हिँडेको साँडेको पुच्छर नि मर्छु अमेरिकनहरूसित इङ्ग्लिस तालीमा बात गर्छु के ठानेका छौ तिमीले मलाई ह बाख्रे बुढी के के भनिस् म भन्दै थिएँ कि गर्दैन मै म के भन्दै थिएँ अब तिमी के भन्छौ जे भन्छु म भन्छु मेरो घरको भाडा तिर्न नसकेर चोर चाहिँ राति राति लुसु लुसु आऊ जाऊ गर्छौ दुनियाँलाई बाँडे पैसा छ मेरो घरको भाडा तिर्ने पैसा छैन तिमीसित के ठानेका छौ तिमीले बाख्रे बुढी उडेको चरीको प्वाँख गन्छु हिँड्ने साँडेको पुच्छर निमोट्नुहुन्छ अमेरिकनीसँग हिन्दुस्तानी भाषामा बात मार्नुहुन्छ ठिक के को ठिक अब आउँदै हुनुहुन्छ श्री पृथ्वी नरसिंह बस्नेतज्यू आफ्नो मन्तव्य राख्न म बिजनेसम्यान हुँ त्यसैले लामो भाषण गर्ने न मेरो आदत छ न फुर्सद म यति भन्न चाहन्छु कि यो देश चलाउने अभिभार बोकेका विभिन्न पार्टीका नेताज्यूहरू तपाईँहरूलाई समयमै सद्बुद्धि आओस् र बाँकी सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई म विन्ती गर्न चाहन्छु यो देशलाई माया गरौँ र स्वदेशमै उत्पादन भएका वस्तु किन्ने बानी बसालौँ हामी सबैको जय होस् दुनियाँभरको खैराते मगन्तेहरूलाई मेरो घरमा राख्ने ठेक्का लिएको छैन मेरो नाम झन्डी माया भुसाली हो के हो के हो आ घरबेटी बुढी माफ मागे आम हो के गरायो यत्रो ठुलो घर छ कति लोभ गरे मान्छे चिन्नु छैन खाली भाडा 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 त्यही भाडाको भारी बोकेर मास्तिर जाने सुर्छ क्या हो ए हनुमाने भन्दै छु त बिचमा नपर है नत्रो नत्र के गर्छौ हेर बुढी फेरि माफ मागे आम हो है के गर्नु अब हार्न वा जिब्रो फुत्तै चिप्लियो वास्तवमा तिमीले असली कुरो बुझेकै छैन त्यत्तिकै थोत्रो गाला बजायो बस्यो खोइ खाने त लौ हो र हो र होइन स्वर पुरो स्वरै आना साँचो अमर बाबु
अमर बाबू मैले त तिमीलाई चिन्नै सकिन। तिमीलाई मेरो घरमा जहिलेसम्म बस्न मन लाग्छ तहिलेसम्म फोकटमै बसे हुन्छ नि। भन्न खोजेको के भने नि, तिमीसित जहिले भाडा हुन्छ तहिले दिए हुन्छ। बिराए जानिन, चिन्नै सकिन। अमर बाबु, अमर बाबु माफ पाऊ है। होइन धन्य छौ यस बुढेमाबाट, होइन हनुमान, तैँले बुढेमाको कानमा के मन्त्र फुकिस् नि? बस लगाइदिए नि, हुम्लामा अमरको सिंह दरबार जत्रो त घर छ, तिम्रो घर जत्रो त टोयलेट छ। करोडौँ सम्पत्तिको एक्लो वारिस भएर पनि बाउसँग खटपट पारेर हन्डर खाएर हिँडिरहेछ बिचरा अमर। अनि बिचारी बुढी माउले पत्याएन है? नपत्याएर सुख। हुम्लामा सिंह दरबार जत्रो घर, अनि टोयलेट जत्रो, त्यो बुढी बाख्रीको घर जत्रो। प्लिज प्लिज थप्पड चाहिँ नहालेर है, मैले आज पनि तिमीलाई बचाएकै हो। धरौ धर्म, बाई गड। हे हो बाबा, हो तपाईँलाई डाकेको। किन? धन्यवाद भन्न मेरो ज्यान बचाउनु भएकोमा। के नाम हो तपाईँको? अमर, आई मिन अमर प्रताप रावत। अनि तपाईँको नाम साह्रै लामो छ, काठमाडौँदेखि मुगलिङसम्म। चन्द्र तारा समथिङ समथिङ नथिङ। हे चन्द्र तारा होइन, रूपतारा, रूपतारा साम्राज्य लक्ष्मी देवी बस्नेत हो। आम्मामा, कति लामो नाम हो यो। नाम हो कि संस्कृत भाषाको श्लोक। मेचीदेखि महाकाली पुरै ढाक्ने, म तिमीलाई सानो नामले डाको। हुन्छ डाक। रूप हटाएर तारा मात्र। लेडिज एन्ड जेन्टलमेन, योर अटेन्सन प्लिज। आजको साँझ मैले पाएको अवार्डको निम्ति त हो नै, तर यो रङ्गीन साँझको त्योभन्दा पनि ठुलो खुसीको कुरा अर्कै छ, जसको मुस्कानले मलाई बाँच्ने प्रेरणा दिन्छ, जसको आँसुले मलाई कमजोर बनाउँछ। मेरी बहिनी, मेरी प्यारी बहिनी, जो युकेबाट भर्खरै डिप्लोमा कोर्स गरेर फर्केकी छिन्, लेडिज एन्ड जेन्टलमेन, अब आउँदै छिन् मेरी प्यारी बहिनी रूप तारा साम्राज्य लक्ष्मी देवी बस्नेत। बहिनी दादा, आज म साच्चै खुसी छु। तिम्रो यो खुसीमा अझ खुसी थप्न आज तिमीले जे मागे पनि म दिनेछु। साच्चै दिनुहुन्छ? तिमी मागेर त हेर। प्रमिस दादा, प्रमिस। यो दुनियाँमा पैसाले किन्न पाइने त्यस्तो के छ जुन चिज हजुरले मलाई दिनुभएको छैन? आज म हजुरसँग एक चिज माग्छु जुन अनमोल छ, त्यो हजुर मलाई दिन सक्नुहुन्छ दादा? भने नि, तिमीले जे मागे पनि नाइ भन्ने छैन। उसो भए हजुर मलाई वर्षौँ पुरानो त्यो गीत गाएर सुनाउनुहोस् जुन गीत म सानी छँदा हजुर गुनगुनाइरहनुहुन्थ्यो। आहा, आहा,
जस्तै चुलबुल चुलबुल बानी चाँदनीले धोइए कि मेरी बहिनी सानी सुनकोसीको छाल जस्तै चुलबुल चुलबुल बानी चाँदनीले धोइए कि मेरी बहिनी सानी ए सानी आँखा की नानी आँखा की नानी ए सानी आँखा की नानी आँखा की नानी आँखा की नानी ए मेरी सानी आकाशको जुन हो कि धरती की फूल तिमी मेरो दिल बहिनी म तिम्रो दिल आकाशको जुन हो कि धरती की फूल तिमी मेरो दिल बहिनी म तिम्रो दिल चौतारी माथि हामी दिल का सा खेल्यौ सुख दुख जे जे पर संग संगै झेल्यौ सधैँ भरियो छातीमा फूल बनी फुल्यौ बहिनी चिनेको छैन पृथ्वी बस्नेत म पनि तलाई देखाइदिन्छु ए घटाओ
सेक्सन छैन, यो नकआउट सिस्टम गेम हो। हातको कुनै पनि पार्ट कुनै पनि ठाउँमा युज गर्न सकिन्छ। बचाउ गर्नु छ भने आफ्नो हात उठाउनु पर्छ। हिजै नकआउट भएपछि मात्रै रेफ्रीले विजय घोषणा गर्न सक्छ। मस्तिष्कले तिम्रै पाइला पछ्यायो, यही आइपुगे। तारा, मेरो त अरूलाई कुटेर पेट भर्नुपर्ने पेसा छ, गरिब छु म, सुखै सुखमा रमाइरहन पनि त सक्दिन। दुःखमा अमृत हुन्छ र? समयले बताउँछ दुःखमा अमृत हुन्छ या हुँदैन। भान्जी नानीका पाइलाहरू हिलो मैलोमा जाकिनु अगाडि उसलाई सम्झाइहाल्नु पर्छ है भान्जा भाव। नत्र जमानीको भेलले बस्नेत खानदानको सारा मान सम्मानहरू बगाएर लान सक्छ भान्जा भाव। मामा जो भान्जा भाव, मैले त बस्नेत खानदानको इज्जतको लागि। दादा के भो दादा, निकै चिन्तित देखिँदै हुनुहुन्छ। तपाईँहरू जानुहोस्। जो भान्जा भाव, जुन दाजुको बहिनी राति अभियरसम्म घर फर्किँदिन, त्यो दाजुको अनुहार चिन्तित नदेखे के देखिन्छ? सरी दादा, एकजना साथीले डिनरको लागि टिपिकल नेपाली। Thank you.
छ अमर लेऊ पैसा ल नानी चिया लिँदै गर अमर अमर हिरा हो साँच्चीकै हिरा हो तर के गर्नु हिरामा पनि किरा लाग्दो रहेछ अमर हिरा हिरामा किरा आमा मैले कुरा बुझिन नि बुझ्न चाहन्छौ ला आऊ यता ल हेर हिजो जितेर ल्याएको लाखौँ रुपियाँ बाँडेर नसकेसम्म उसलाई अब निन्द्रै लाग्दैन कति सम्झाउँछु आफ्नो भविष्यको लागि पनि केही सोच बाबु केही बचाएर राख सुने पो आज भोलिमै सबै बाँडेरै सक्छ अनि पर्सिदेखि भोक्कै कति दिन चल्छ यसरी म त सम्झाउँदा सम्झाउँदा वाक्क भइसकेँ तिमीले सम्झाइदेऊ न यसलाई तारा नानी नत्र यसको जिन्दगी बर्बाद हुन्छ हेर त अबको महिनाभित्रै किडनी फेर्नुपर्छ भनेको छन् डक्टरले 4 लाख खर्च लाग्छ नत्र मेरो श्रीमती बाँच्दिनन् अमर भाइ नरुनुहोस् किशोर दाई भाउजूको अपरेसनको लागि लाग्ने 4 लाख म दिन्छु तपाईँलाई तपाईँ मान्छेको भेषमा देउता हुनुहुन्छ अमर भाइ तपाईँ धन्य हुनुहुन्छ धन्यवाद अमर भाइ धन्य म होइन उनी छन् माथि धेरै माथि जानुहोस् किशोर दाई भाउजूको राम्रोसँग उपचार गराउनुहोस् ल लिनुहोस् रोमान्टिक तर तिमी जति होइन म जति होइन तारा हाँस्दा तिमी साह्रै राम्री देखिन्छौ मेरो दादा पनि त्यसै भन्नुहुन्छ तिम्रो दादा मेरो दादा तारा तिमीले धेरै पटक भनिसक्यौ तिम्रो दादाले तिमीलाई धेरै माया गर्नुहुन्छ हो गर्नुहुन्छ मैले भन्दा नि धेरै ओहो अमर डोन्ट बी सिली यो कस्तो प्रश्न तिम्रो माया तिम्रो ठाउँमा दादाको माया दादाको ठाउँमा तर मेरो दादा संसारको सबैभन्दा बेस्ट दादा हुनुहुन्छ यो चाहिँ पक्का हो तिमी यो किटेर कसरी भन्न सक्छौ किनकि मैले दादाले म प्रति गरेको स्नेह ममता र जिम्मेवारी बोधलाई राम्रोसँग बुझेको छु धेरै छन् यस्ता घटनाहरू त्यसमध्ये म तिमीलाई 2 मात्रै सुनाउँछु सुन पुचे ए पुचे रूप पुचे के भयो तिमीलाई पुचे सर मै सबलाई 104 degrees ज्वरो छ तिमीहरूले मलाई खबर किन नगरेको घरभरि नोकर चाकर छन् तर कामको मान्छे एउटा छैन तिमीहरूले के सोचेका छौ पुच्ची बिमारी हुनु के मामुली कुरा हो म 1-1 lakh कामबाट निकालिदिन्छु पुच्चीलाई मात्र के होस् त दादा यसमा यिनीहरूको केही दोष छैन आज हजुर विदेश जाने दिन त्यसैले मैले नै यिनीहरूलाई केही नभन्नु भनेकी थिएँ तिमीले तिम्रो दादालाई के सम्झेकी छौ मेरो लागि तिमीभन्दा महत्त्वपूर्ण कुरा यो संसारमा अरू केही पनि छैन भान्जा भाव फ्लाइटको टाइम भइसक्यो देख्नु भएन मेरो बहिनी यहाँ बिरामी छिन् सेक्रेटरीलाई भनेर मेरो बिजनेस टुर रद्द भएको सूचना मलेसिया अफिसमा तुरन्त पठाउनु भान्जा भाव यो डिल नगर्दा कम्पनीलाई कम्तीमा पनि 12 crore घाटा हुनेछ माई फुट 12 crore नोक्सान मामा यो नोक्सान नाफाको हिसाब गर्ने बेला होइन यसोस् भान्जा भाव जानुस् डक्टरलाई बोलाएर ल्याउनुहोस्
बाह्र करोडको बिजनेस डिललाई भन्दा मेरो जिम्मेवारी बोधलाई बढ्ता महत्त्व दिएको त्यो घटनाले दादाप्रतिको मेरो श्रद्धा अझै बढेको छ। यो घटना सुनेपछि मलाई एकपटक तिम्रो दाईलाई भेटौँ भेटौँ लाग्न थालेको छ। पर्ख पर्ख, भेट्ने फैसला चाहिँ नगरिहाल। अर्को घटना सुन्यौ भने उहाँलाई भेट्न त परै जाओस्, छेउमा पर्न समेत डराउने छौ। डराउने छु म? सुनौ न त्यो पनि। दादा आवेशमा आउँदा उसको हात भाँचिएको थियो, पछि दादाले नै नर्सिङ होम पुर्याएर उपचार पनि गराउनु भयो, अनि सन्चो भएपछि 5,00,000 क्षतिपूर्ति र जागिर पनि दिनुभयो। को हो त्यो थाहा छ? बिजुली बहादुर, मेरो अङ्गरक्षक। यो घटना सुनेपछि थाहा भयो तिम्रो दाईले तिमीलाई अलि चाहिने भन्दा बढ्दै माया गर्नुहुँदो रहेछ। मेरो दादा मेरो खुसीमा सधैँ मुस्कुराउनुहुन्थ्यो, मलाई दुखी देख्दा उहाँको अनुहार घाम नलागेको दिन जस्तै बन्थ्यो। अमर, अब त तिमी पनि मेरो जिन्दगीमा सामेल भएका छौ। म वाचा गर्छु तारा, तिमीलाई यति धेरै माया दिन्छु जति यो धरतीमा हरियाली छ, जति यो आकाशमा निलिमा छ, जति यो मौन बतासमा जिन्दगीका गीतहरू छन्। फुच्ची, ए फुच्ची, हेर त तिमीले भने जस्तो हिराको हार सिङ्गापुरबाट आइपुग्यो। फुच्ची, ए फुच्ची, कहाँ छु तिमी? ए फुच्ची, निक्ल न बाबा। भान्जा बाबु, निस्किनको लागि मान्छे पनि त घरमा हुनु पर्यो नि। तपाईँलाई के थाहा भान्जा बाबु, हिजो आज भान्जी नानी आफ्नै पखेटाले उड्न खोज्दै छिन्, तँ पनि गोबरे किरा जस्तो छुसीसित। बाबा, को हो त्यो जसले मेरो बहिनीको सोझोपनको फाइदा उठाउन खोज्दैछ? कहाँ बस्छ त्यो? एक्सक्युज मी, यहाँको परिचय? म पृथ्वी, पृथ्वी नरसिंह बस्नेत। ओहो हजुर, यहाँ नमस्ते, म अमर प्रताप रावत। अमर प्रताप रावत? हजुर, अमर मात्रै भने नि फरक पर्दैन। तिमीले ठिक भन्यौ, केही फरक पर्दैन, किनकि लामो नाम राख्दैमा कोही घरानी आउँदैन। जसरी धनवानको भेषभूषा लगाउँदैमा कोही सडक छाप धनी हुँदैन, बुझ्यौ तिमीले? दादा, हजुर हो, म यहाँ, तिमीले आउनै पर्ने बनायो रूप। पहिलो पटक मेरो डेरामा आउनु भएको छ, भित्रै आउनुहोस् न दादा। म तिम्रो दादा है, बुझिरह, मिस्टर अमर प्रताप रावत। रूप, हिँड, भोलि घरमा आउनु, कुरा गर्नु छ। रोक, तिमीले मेरो विश्वासलाई खलबलाउने काम गर्यो, मैले तिमीबाट यो आशा गरेको थिइनँ। प्लिज दादा, मलाई गलत नठानिदिनुहोस्, मान्छु मबाट गल्ती भयो, तर अमर गलत मान्छे होइन। गलत सही कसैको थाप्लोमा लेखेको हुँदैन। तिमीले अमरलाई कति नै चिनेकी छौ र उसलाई क्यारेक्टर सर्टिफिकेट दिइरहेकी छौ, ह? भगवान्ले नगरुन्, यदि भोलि तिमीलाई धोका भयो भने सबैभन्दा बढी यहाँ दुख्छ, यहाँ। भाइ दो, तिमीले त्यो अमर र तिम्रो दादामध्ये कुनै एकलाई रोज्नु परे, कसलाई रोज्छौ? दादा, यस्तो अप्ठ्यारो प्रश्न नगरिदिनुहोस् प्लिज। यसको जवाफ म हजुरलाई अहिले
तिर सक्दिन। जवाब त तिमीले यसै बेला दिनुपर्छ रूप। भन कसलाई रोज्छ? माइतीको घर आँगन नाघेर पराई पुरुषलाई प्रेम गर्ने संसारकै पहिलो केटी होइन दादा म। यहाँको रीत नै यस्तै छ, छोरी भएर जन्मेपछि अर्काको हात नथापि सुखै छैन। त्यसैले हजुरसँग बिन्ती छ दादा, मेरो अग्नि परीक्षा नलिनुहोस्। जतिको श्रद्धा र सम्मान म हजुरलाई गर्छु, त्यतिकै प्रेम र समर्पण अमरका निम्ति साँच्ने अधिकार मलाई हुनुपर्छ। बस, अरू कुरा मलाई केही थाहा छैन। भान्जाबाओ, त्यो गुन्डाको मोहनी जालमा परेर भान्जी नानीले आफ्नो देउता समान दाजुको छातीमाथि आज लात्तले हानी। साह्रै नै राम्रो काम गरिन् भान्जी नानीले। आज म एकदमै दुखी भएको छु। भगवान्ले यो दिन कसैलाई पनि नदेखाउन्। अरे के दशा लागेछ यो घरमा। हुन त दशा लागेको छ भने उठमाथि चढेर हिँडे पनि कुकुरले टोक्छ भन्छन्। भान्जी नानी, भान्जी नानी, मामा कठै बडा मेरी टुहरी भान्जी नानी, तिम्रो दशा देख्दा त मलाई भकानो काडेर रुन मन लाग्छ। भान्जी नानी, तिमीले प्रेम गरेर कुनै अपराध गरेको छैनौ। प्रेम त मान्छेले गर्छ र जीवनमा एकपटक गर्नै पर्छ। हेर भान्जी नानी, तिमीलाई कुनै पनि किसिमको गाह्रो अप्ठ्यारो परेको खण्डमा यो मामालाई सम्झिने, यो मामालाई म छु तिम्रो साथमा। हाय बाबा, डरौ डरौ। वाह, मान्नुपर्छ तिम्रो दिमागलाई। क्या अचुक चाल छ तिम्रो। एउटा अरबपति दाजुको एक्ली बहिनीलाई प्रेम जालमा फसाउने अनि एकै झट्कामा मालामाल। भन कति मोल तोकेको छौ तिमीले आफ्नो। हिजो तपाईँ मेरो डेरामा हुनुहुन्थ्यो, त्यसैले मैले तपाईँको कुरा गलत ठानिनँ। तर आज तपाईँको घरमा तपाईँले निम्त्याएको पाहुना हुँ म। त्यसैले पाहुनाको अधिकारले भन्दैछु, तपाईँले भनेको कुरो अध्ययारोमा हानेको ढुङ्गा जस्तै गलत ठाउँमा परेको छ। निशाना गलत ठाउँमा होइन, सही ठाउँमा परेको छ। भन, मेरो बहिनीको जिन्दगीबाट बाहिरिन कति किम्मत लिन्छौ? तपाईँसँग कति सम्पत्ति छ त्यो त मलाई थाहा छैन, तर यदि कसैले मलाई संसारभरिकै धनदौलत दिए भने म मेरी तारालाई बेच्न तयार छैन, किनकि उनी मेरो लागि अनमोल छिन्। अनमोल चिज स्याहार्न सक्ने हैसियत कमिलाको हुँदैन। तपाईँको दाजुमा म कमिला हुँला, तर यो कमिलालाई हात्ती बन्न उक्साउने गल्ती नगर्नुहोला, किनकि पहिले पनि यो गल्ती धेरैले गरेर पछुताउनु परेको छ। तिमी मलाई धम्की दिँदैछौ? धम्की होइन, चेतावनी। गरिबको लागि उसको प्रेम ईश्वर हुन्छ। म आफ्नो ईश्वरको किनबेच गर्ने तपाईँ जस्तो व्यापारी होइन पृथ्वी नरसिंह बस्ने ज्यू। यो मेरो घर हो, यहाँ म जे चाहन्छु त्यही हुन्छ। भन तिमी मोल चाहन्छु कि मृत्यु? हजुर अझै पनि अमरलाई काय ठाने गल्ती गर्दै हुनुहुन्छ। ऊ बरु मर्न तयार होला, हजुरको अगाडि झुक्दैन। र आज म सदाको लागि हजुरको घर छोडेर जाँदैछु। जाउँ अमर।
होइन तारा, म लाछी र कायर बन्न चाहन्न। पृथ्वी नरसिंह बस्नेतका अगाडि सामाजिक मर्यादा तोडेर म तिमीलाई आफ्नो बनाउन सक्दिन। सुबासिलो जिन्दगी
हजुर कति महिना चल्दैछ अमर बाबु? सातौ महिना चल्दैछ। सुत्केरीको नियो गरी टाउको चाहिँ नखानुस है अमर बाबु। धन्यवाद भाउजूहरु हजुर। सुन्नुहोस् त, कसलाई खोज्नु भएको? अमर प्रताप राउतको डेरा यही हो? हो, यही हो। तपाईँको? म उहाँको श्रीमती, यो उहाँको छोरा। नै तिमी झुट बोल्दैछौ। म गरिबलाई त्यस्तो झुटो बोलेर नर्कमा जानु छ र मैसँग? भरु उहाँलाई छापा दमकबाट सकुनाको छे भनिदिनुहोस् न। के भयो तारा? यो आई माइला तिमी चिन्छौ अमर? चिन्दिन, किन र? हजुर, के मर्जी भएको यो? हजुरले यसो भन्नुभयो भने त यो बच्चा अनाथ हुन्छ। त्यसो नभन्नुहोस् हजुर, मेरो निम्ति नभए पनि यो नाबालक छोराको निम्ति झुटो नबोल्नुहोस् राजा। बरु म सौता सहन तयार छु, उहाँ मै सबको झुठो पुरो खाएर तयार छु। तर म तयार छैन अमर। यदि यो आइमाईले भनेको कुरा साँचो हो भने तिम्रो र मेरो सम्बन्ध आजैदेखि सकियो भन्ने जान। यो के केटाकेटी पनि हो तारा? को हो यो आइमाई? म साँच्चै चिन्दिनँ यसलाई। यो पक्कै पनि कसैको षड्यन्त्र होला। तिम्रो कसम तारा, म साँचो भन्दैछु। किन झुटो कसम खानुहुन्छ राजा? बरु म कसम खान्छु मैसाब, यो छोराको शिरमा हात राखेर म उहाँको जोइ होइन र यो छोरा उहाँको होइन भने यो अहिले अहिले यहीँ मरिजाओस्, म पनि बाँचेर खेकम, मलाई पनि खाले टप्पक टिपेर लगिहालोस्। अमर, कुनै पनि आमाले आफ्नो सन्तानको शिरमा हात राखेर त्यसै यति ठुलो कसम खाँदिन। अब तिमीले मलाई जेसुकै भने पनि पत्यार हुने छैन। बौलाई नबन तारा, यो आमाको जाली कुरामा नलाग। म फेरि पनि भन्छु, को हो यो आमाई? म चिन्दिनँ यसलाई। आजभन्दा अगाडि यसलाई मैले देखेको सम्म थिइनँ। एउटा झुट लुकाउन अर्को असत्य नबोल अमर। मैले तिमीलाई भनेकी थिएँ नि, म तिमीलाई र तिम्रो मायालाई कसैसँग बाँड्न सक्दिन भनेर। जुन दिन तिमी र म बिच तेस्रो कोही आउले, त्यो दिन हाम्रो सम्बन्धको अन्तिम दिन हुनेछ। तारा, तारा, मेरो कुरा सुन तारा, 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 तारा। काम बाबु राजा, यस्तो मान्छे प्रयोग गर्नुस् कि तो साला अम्बरेको फाइटिङ केरलाई सधैँको लागि फ्लप पारिदिनु पर्यो। फ्लप मात्रै कि अलपै पारिदिउँ त्यसलाई? अहिलेको लागि मात्र फ्लप क्यारियर। Come on.
भयो काम चाहिँ डुबिस त आज लाटो देखिस त बुझ्दै गरेलाई आज तेरो अमरे कै सल्ट मुर्ख आज जित्दैछ त यो प्रतियोगिताको सबैभन्दा ठुलो बाजी बाबु राजाले 42 लाख रुपैयाँ तेरो अमरेको केही चोट धन्यवाद छ देखि छैन त पुस्तिग्रेको ठकाई मैले के भन्ठानु भएको थियो सजाय दिने बानामा अमरलाई सख्त घाइते बनाएर अस्पताल पुर्याउँदा म खुसी हुन्छु होइन मामा होइन तपाईँले गलत बुझ्नु भएको रहेछ कसैको जीवन मरणको कुरो छ तपाईँ भोलि नै जसरी नै आइपुग्नु पर्ने बधाई छ मिस्टर भन्ने तपाईँको बहिनीको छोरा भएको छ फुचेला कस्तो छ अहिले कमजोरीको कारणले बेहोसिन् तर चिन्ता लिनु पर्दैन सब ठिक भइहाल्छ सिस्टर उहाँलाई बच्चा दिनुहोस् थ्याङ्क यू डक्टर
खै त अमर, नमस्ते। हजुरले मलाई बोलाउनु भएको हो? तिम्रो बच्चा? मेरो बच्चा? हो, तिम्रो बच्चा। यो बच्चा म तिम्रो जिम्मा लगाउन चाहन्छु, तर त्यो भन्दा अगाडि मेरो तीनटा शर्त छन्। शर्त? हो, शर्त। मेरो पहिलो शर्त, यो बच्चा तिम्रो र रूपको सन्तान हो भन्ने कुरा कसैलाई भन्ने छैन। र दोस्रो, तिमी यसलाई काठमाडौँदेखि कतै टाढा लगेर हुर्काउनेछौ। अनि तेस्रो, तिमी रूपलाई कहिले भेट्ने कोसिस गर्ने छैनौ। यदि तिमीलाई मेरा यी सब शर्तहरू मन्जुर छन् भने म यो बच्चा तिम्रो जिम्मा लगाउन तयार छु। मलाई मन्जुर छ। एकछिन अमर, यो बच्चाप्रति मेरो पनि दायित्व छ। यसको लालन पालनको लागि मेरो तर्फबाट यो 50 लाखको चेक। के सम्झेर म यो चेक? बक्सिस, चन्दा या भिक? मेरो बच्चा अनाथ होइन। आफ्नो चेक आफैसँग राख्नुहोस्। शान्त हो फुच्ची, आफ्नो मनलाई दोहोरो पार। मलाई मेरो बच्चा चाहिन्छ। मेरो बच्चा मर्न सक्दैन दादा। हेर फुच्ची, नरो नरो फुच्ची, सायद ईश्वरले तिम्रो लागि नयाँ बाटो खोल्दैछ। अब ती पुराना दिनहरू, पुराना सम्झनाहरू बिर्सिदेऊ। हेर, डाक्टर साहबले मलाई भन्नुभएको छ, यदि तिमीलाई नयाँ ठाउँमा लिएर जाने हो भने तिम्रो मन हल्का हुन्छ अरे। त्यसैले तिमी र म केही दिनको लागि युरोप भ्रमणमा जाँदैछौ। कुनै सिरियस कुरो त छैन डाक्टर साहब? अमर, मलाई लाग्छ रूपमको मुटुको 4 भल्ब मध्ये कि त एउटा ब्लक भएको हुनुपर्छ, या त त्यसले राम्रोसँग काम गरिरहेको छैन। अमर, जति सक्दो चाँडो उसलाई काठमाडौँ लगेर जचाइहाल। तपाईँको बच्चालाई मुटुको समस्या छ अमरजी, तर हातिहाल्नु पर्दैन। अरू नर्मल बच्चाहरू जस्तै स्कुल जान, पढ्न, लेख्न सक्छ, तर गरौँ भरेहरू बोक्न, दौडन, उकालो उक्लन र मानसिक तनाव हुने कार्यबाट टाढै राख्नुपर्छ। हुन्छ डाक्टर साहब। यस्तो केसमा धेरै ढिलो पनि गर्नु हुँदैन,
दुई वर्षभित्रमा रूपमको मुटुको अपरेसन गरी ब्लकेट हटाउनु पर्छ। अपरेसन गर्न कति जति लाग्ला डाक्टर साहब? लाग्ला सबै मिलाएर 8-9 लाख जति। ए हनुमाने, हजुर, यो घनचक्करलाई सम्झान। मैले त सम्झाउँदा सम्झाउँदा म त थाकिसकेँ। अमर, आमै एकदम ठिक भन्दै हुनुहुन्छ। एकचोटि गहिरिएर सोच त। के सोच्छु म? के सोच्छु? सबै कुरो थाहा भएर पनि यस्तो कुरो नगर न। ए गोबर गणेश, तिम्रो छोराको जिन्दगी ठुलो कि के नाम? पृथ्वी बस्ने त आमै हो, त्यसको शर्त ठुलो। हेर अमर, यो सत्यवादी हरिचन्द्र बन्ने बेला होइन। आफ्नो छोराको उपचारको लागि तिमी यहीँ बस्नुपर्छ। बस्छु भन्दैन अमर, प्लिज। ल बस्छु बस्छु बस्छु, अब त खुसी छौ? हे, माफ मागे। यो महँगो काठमाडौँमा बस्न त बस्ने, तर के गरेर बस्ने? के गरेर बस्ने नि? मजासँग सेलरोटी घुमाएर बस्ने नि? जाऊ है त छोरा, राम्रोसँग पढ है। हस् बाबा, बाई बाई। बाई बाई बाबा। बाई बाई। दाई दाई घडी लिने हो? सुन्नुहोस् न दाई, दिदी घडी लिने, हेरौँ न, देखाउनुहोस् त। यो चाहिँ कति नि? जुन लागे पनि 150 हो। दाई घडी लिने, तपाईँहरू पनि लिने हो? हामी तेरो घडी लिन आएका होइनौँ, तँ पसल जान लागेको होला होइन? तेरो पसल सबै हामीले तोडफोड गरिसक्यौँ। के रे बिचारी, ओइ अब कहाँ पसल राख्छस् त तैँले? अब यही फुटपाथमा राखिन् त होला नि साथी हो। यिनीहरू सबै मेरा मान्छे हुन् र म दीपक थापा। अनि म राधिका रायमाझी। के रे तिमीहरूले मेरो पसल राख्ने ठाउँ तोडफोड गर्यौ रे? तैँले मेरो सामान फाल्छस् रे? कसरी फाल्छस् मेरो सामान? कसरी फाल्छस्? ल फाल्त, कसरी फाल्छस् तिमीहरूले मेरो सामान? यो केटी बट्टा बोल्दिरहेछ, यसको सामान एक एक गरेर जम्मै बर्बाद गर्दियो। छोड्दे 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 मेरो। ओए छोड्दे उसलाई। ऐ को होस् त? मजदुर, म पनि एउटा मजदुर हुँ। ट्याक्सी चलाउँछु, आफ्नो परिवारको पेट पाल्छु, त्यसैले भन्दैछु छोडिदिनुहोस् उहाँलाई। के गर्दै हुनुहुन्छ तपाईँहरू? यो एउटा मजदुरलाई मजदुरी गरेर खान दिनुहोस्। हामीलाई पनि हाम्रो खेती गरेर खान्दे, नत्र भने आज तँलाई यहाँ तेरो हात खुट्टा कच्चा कुचुक पारेर तोडिदिन्छु। गइहाल यहाँबाट, जा भनेको। Thank you.
राम्रो पारे कि लाइफमा पहिलोचोटि एउटा मान्छे साह्रै मन पर्यो आफ्नो त फर्स्ट हिराइमै लभ पर्यो तर त्यो के भन्छ नि आफ्नो त दुर्भाग्य नै खराब उसको त बिहे भयो अरे 20-25 केजीको त छोरा नै रहेछ छोरो भएर के भयो र एक्लो छ बिचरा यसको मतलब स्वास्थ्य छैन छैन साथी छैन थ्याङ्क यू भगवान् थ्याङ्क यू भेरी मच पागल केटी हेर्नुहोस् यो स्कुल मात्र नभएर हाम्रो स्वर्गीय बुवा हजुरको सपना पनि हो देशका होनार व्यक्ति उत्पादन गर्ने सपना यो स्कुलको नाम र प्रतिष्ठा तपाईँहरू सबै मिलेर जुन उचाइमा पुर्याउनु भएको छ त्यो सराहनीय छ अझ विगत 6-7 वर्ष यता आफ्नो गतिशील नेतृत्व प्रदान गरी यस स्कुललाई सफलताको शिखरसम्म पुर्याउने यस ट्रस्टकी अध्यक्ष रूप तारा साम्राज्य लक्ष्मी देवी बस्नेतलाई विशेष धन्यवाद नमस्ते सर नमस्ते सर मैले यो हजुरको ब्याग भेटेकोले पुर्याउन आएको खोलेर हेरे यसमा के छ हेरे नत्र कसरी थाहा हुन्थ्यो यो ब्याग हजुरको भनेर हेरेको भए यसभित्रको नोटको बिट्टा पनि त देख्यो होला देखे अनि लोभ लागेन लोभ लागेको भए फर्काउन किन ल्याउँथे मेरो बाबा भन्नुहुन्छ अर्काको चिजमा कहिले पनि लोभ नगर्नु आजको समयमा पनि आफ्नो सन्तानलाई यति राम्रो विचार र संस्कार दिने तिम्रो बाबा धन्य हुनुहुन्छ के हो तिम्रो नाम नाम हिज नेम इज रूपम आफ्नो क्लासको फर्स्ट बोय स्कुलभरिको सबभन्दा राम्रो नम्बर ल्याएर पास हुने विद्यार्थी तिमीलाई भेटेर साह्रै खुसी लाग्यो मलाई पनि खुसी लाग्यो ल यो मेरो तर्फबाट तिमीलाई लिऊ न के ठानेर राखु सर इनाम बक्सिस के पुरस्कार इनाम बक्सिस पुरस्कार उस्तै त हो नि लिऊ सर मेरो बाबा भन्नुहुन्छ अर्काको सामानको लोभ कहिले नगर्नु त्यसैले मलाई यो चाहिँदैन वा रूपम वा अघिसम्म तिमीप्रति मेरो सम्मान थियो तर अहिले तिमी र तिम्रो बाबाप्रति मेरो श्रद्धा छ ल दाई घडी लिने भए लिइहाल्नु है ल हजुर बोनीको टाइम छ ल हजुर घडी ल भइहाल्यो आमा आमा खोइ ल्याउनुहोस् एउटा झोला म बोकिदिन्छु पर्दैन किन पर्दैन खुरुक्क न ल्याउनुहोस् न म हजुरकी छोरी भइदिएको भए मैले बोक्नु पर्दैन थियो कुरा गर्नुहुन्छ कुरा गर्नमा तिमीहरू फतौरीलाई म बुढीले कहाँ जित्न सक्छु र लिनुहोस् चाख्नुहोस् न चाख्नुहोस् त आमा चिया त म फर्स्ट क्लास बनाउँछु नि चिया त निकै मिठो पकाउँदै रहेछौ ल आफ्नो सुनाऊ को को छन् घरमा सबै छन् सबै भन्नाले बाबा सौतेनी आमा अनि एउटी बहिनी माया त गर्छन् नि मायाको त कुरै नगर्नुहोस् कति धेरै गर्छ कहिलेकाहीँ त त्यही मायाको पहिरोमा पुरिन्छु उक्कुस मुक्कुस हुने गरी आफूले पाइरहेको खुसी खुसी ला कि भनेर डराएकी मात्र हुँ अनि बाबा कस्तो हुनुहुन्छ नि बाबाको त कुरै नगर्नुहोस् साह्रै असल साह्रै भलामे अनि साह्रै मायालु जहाँ इच्छा त्यहाँ उपाय पिउने मान्छेलाई इच्छा भएपछि जसै पनि पिउँछ के अन्त
सम्पत्ति नभएर के भयो त भाइ? बाबा नवन नवन मलाई बाबा भत्त सङ्ग पार्छस्, अहि मैले छोरी 100 रुपियाँ देऊ न भन्दा छैन भनिकन भाइ, छैले नदिएर केही पनि हुँदैन बुझ्नुहोस्। मैले माथिको गाडी बेचेर मजाले पिएरा छु, भत्ता सुहाउनु पर्दा हुन्छ, धिक्कार छ तँलाई, जस्तो छोरी मलाई चाहिँदैन, कुरो बुझिस् तैँले? नबोलेको कुराहरू सबै बोलको दिन्छ। बिन्दु छुनी मेरो आँसु देखेर तपाईँ पनि टोका खानु भएन? आशिष बिलासको कुनै गरी बित्न सकेको छैन, भरे आमालाई पैसा दिन सकिनँ भने मार्नुहुन्छ। जान्छु है आमा, हामी ट्याक्सी ड्राइभरले सबै ग्राहकको नाम कसरी थाहा पाउँछौँ र? तर हजुरको त राम्रो नाम छ, म हजुरको नाम काढेर कसरी बोलाउन सक्छु मैसा? के मैसा मैसा भनेर बोलाएर चिनिनु मलाई? म राधिका। को राधिका? तिमी? ओ माई गड, मैले त कुनै सिनेमाकै हिरोइन होली पो भन्ठानेको, तिमी त सिनेमाकै हिरोइन भन्दा भने कता हो कता राम्रो छौ राधिका। स्वर्गबाट झरेकी बरी जस्ती, रूपकी रानी, दन्ते कथाकी राजकुमारी जस्ती। साँच्चै राधिका, तिमीले आफ्नो यो सौन्दर्य अहिलेसम्म कहाँ लुकाइराखेकी थियो? तिमी साँच्चो भन्दैछौ अमर? म साँच्चै भन्दैछु राधिका, तिमी असाध्यै राम्री छौ।
भए पो काममा जान छोडेर यो त सुतेर पो मरेकी रहेछ यति बेलासम्म भात कुन चाहिँ तेरी मरेकी आमा ल्याएर पकाइदिन्छ ह यो 4 करोड चाहिँ तपाईले के गर्नु भरे यो चाहिँ मलेसियाको हाम्रो अफिसको हिसाब हो भान्जा ए यो त नि अस्तिको भइहाल्यो यो यो चाहिँ नि अस्ति श्रेष्ठजीले लानु भएको दादा हो पुछि यो सब के हो मेरो खुशी मेरो ह्याप्पीनेस भने हुन्छ दादा यो मेरो प्यारो मामाको लागि ज्ञानेन्द्र दाइ यो हजुरको लागि ए चञ्चला यो तिम्रो लागि अनि यो तिम्रो लागि बिजुली दादा सधैँ हजुर मात्रै मलाई केही न केही ल्याएर दिइराख्नुहुन्छ आज मैले हजुरको लागि सुट ल्याइदिएकी छु लगाएर त देखाउनुहोस् अहिले अहिले दादा जानुस् न दादा जानुस् न दादा यो सुटमा त तपाई ठ्याक्कै राजेश हमाल देखिदै हुनुहुन्छ साच्चै देखिदैछु म राजेश हमाल जस्तो कस्तो नपत्याउनु भएको म त्यतिकै भन्छु कि के हो दादा फुच्ची आज म धेरै खुसी छु यो घरमा वर्षौपछि खुशियाली छाएको छ मामा मर्जी होस् भान्जा बा यो 5 लाख 2 लाख पशुपतिमा फुच्चीको नाममा पूजा पाठ गरिदिनु र बाँकी 3 लाख गरिब गुरुवालाई दान गरिदिनु हस् भान्जा बाबा हस् ग्याने हेट हे भगवान् म मेरी फुच्चीलाई सधैँभरि यस्तै खुसी भएको देख्न पाऊ ए ग्याने गदा सुन ब्याङ्कमा लगेर यो पैसा हाम्रो खातामा जम्मा गर्ने ल बुझिस् बुझे यो पैसा लगेर हाम्रो खातामा जम्मा गर्नु भने होइन ठिक तर बाउ पृथ्वी दाईले त यो पैसा गरिब गुरुवालाई बाँड्नु भने होइन ए घराको बच्चा तेरो बुद्धि कहिले आउँछ हा हामी पनि त राम्रो खाना लाउन पाएको गरिब त हो नि लठुवा स्वाट त्यसैले यो पैसा लगेर ब्याङ्कमा हाम्रो खातामा दाखिला गर्दै हाल भने ड्यार्स अ पोइन्ट हामी पनि खाना लाउन पाएका गरिब गुरुवा नै हौ म भोलि नै यो पैसा लगेर हाम्रो खातामा जम्मा गर्छु डन्ट वरी ड्याड के भयो रमेश इन्जिनमा गडबडी भयो सर मलाई ढिलो भयो गाडी ग्यारेजमा पठाउनु म ट्याक्सीमा आउँछु ट्याक्सी ट्याक्सी अमर तिमी हजुर साहब साहब तपाईँको अफिस आइपुग्यो आइपुग्यो साहब हजुर सोचिरहनु भएको होला म यहाँ कसरी हजुरको शर्त मुताबिक म काठमाडौँमा हुनु हुँदैन थियो तर साहब म माथि विश्वास गर्नुहोस् बच्चा बिरामी छ डक्टरले इलाज काठमाडौँमा मात्र हुने भनेकोले अर्को कुनै उपाय भएन तर म माथि भरोसा राख्नु साहब हजुरको शर्तहरूको पालना म ज्यान दिएर भए पनि गर्नेछु ठिक छ अब मलाई तिमीसँग कुनै कुरा गर्नु छैन किनकि
अब मलाई तिमीसँग कुनै गुनासो छैन। धन्यवाद साहब, धेरै धेरै धन्यवाद। तिमी मलाई घरिघरि यो साफ साफ किन भन्दैछौ अमर? किनभने हजुर आज पनि साफ हुनुहुन्छ, ठुलो मान्छे हुनुहुन्छ, अनि म आज पनि मामुली ट्याक्सी ड्राइभर छु। हजुरले ठिक भन्नुभएको थियो साहब, म कमिलो हुँ। पुरानो कुरा बिर्सिदेऊ अमर, यसमा तिम्रो हाम्रो हामी सबैको भलो छ। यो लियो। भो भइगयो साहब, म हजुरसँग कसरी भाडा लिन सक्छु? यो तिम्रो श्रम हो, लिऊ न। भो पर्दैन साहब। अहिले तिम्रो मोबाइलमा आएको छु, अब एकैछिनमा तिम्रो घरमा आइपुग्नेछु। हाउ रोमान्टिक, यस्तो एसएमएस गर्ने को होला? को हुँ म? यही त सस्पेन्स। ढोकामा आएर त हेर, म त्यहाँ उभिएको हुनेछु। यस, तिम्रो शैतान, तिम्रो बदमास, डटुवा, नटुवा, धतुरे, चतुरे, अभिषेक शमशेर थापा। किन? किनकि आई डोन्ट लाइक ड्रिंक। अलिकति थोरै। दादा सम्झाइदिनुहोस् न मिस्टर जडियाज्यूलाई। अभिषेक, तिमीलाई रूपको बानी थाहा छँदैछ, किन कल गर्छु? मैले सोचे यतिका वर्षमा बानी बदलिएको पनि हुन सक्छ। संसारमा सबथोक बदलिन सक्छ, तर रूपको बानी नो चान्स। यस, यही त रूपको विशेषता हो, जसले तारालाई रूप तारा बनाउँछ पृथ्वीदा। एक्ज्याक्टली, सुन्दैछु रूप। सुन्दैछु दादा। केही फरक छ त 10 वर्ष अघिको अभिषेक र 10 वर्ष क्यानाडामा बिताएर फर्केको अभिषेकमा? फरक त थाहा छैन, तर एउटा कुरा भने, त्यो अभिषेक र यो अभिषेकमा उस्तै उस्तै छ। के? दुवै अभिषेकमा उही बौलठीपन छ, उही पागलपन छ, उही जिन्दगी भोग्ने आतुरता छ। अभिषेक, तिमलाई यिनै कुरा त मनपर्छन् मलाई। ओफ, थ्याङ्क गड। मलाई त तिमीले फेल पो गरिदिन्छौ कि भन्ने साह्रै डर थियो। हडाइनेस, पास गरिदियो, ढुक्क भए। अमर, कस्तो लाग्यो मैले बनाएको खाना? देखिन, मैले आउँलै खाना आँटेको। हे राधिका, के तिमी जादु मन्त्र गरेर खाना पकाउँछौ कि क्या हो? खाना पनि कसैले जादु मन्त्र गरेर पकाउँछ र? जादु नै नगरी कसैले यति मिठो खाना पकाउन सक्छ र? तिमीले मलाई मिठो खाना खुवाएर मेरो बानी नै बिगारिसक्यौ राधिका। तिमीले चाह्यो भने यस्तो मिठो खाना त जिन्दगीभर खान सक्छौ। यति मिठो खाना म जिन्दगीभर खान सक्छु, यो कसरी? यो कसरीको जवाब म कसरी दिन सक्छु? राधिका, राधिका। अभिषेक तिमीलाई मन पराउँछ, तिमीसँग बिहे गर्न चाहन्छ, तर उसको तर्फबाट कुनै करकाप छैन। तिमीले हुन्छ भने मात्र कुरा अगाडि बढ्नेछ। अब म तिम्रो यो मोहन्तालाई के सम्झु? सहमति कि असहमति?
कुनै दबाव या बलजफ्ती छैन। वास्तवमा म चाहन्थेँ कि तिम्रो बिहे हाम्रो बराबरी गर्न सक्ने हैसियत राख्ने अभिषेक जस्तो केटासँग हो। अब निर्णय तिम्रो, सोची विचारी निर्णय गर है रूप। जिन्दगीले सोच्न र निर्णय गर्न लायक नै कहाँ छोडेको छ र मलाई? पहिला पनि एकपटक हजुरले भनेको नमान्दा हन्डर खाइसकेकी छु। अब हजुरको जो मर्जी हुन्छ म त्यही गर्नेछु दादा। थ्याङ्क यू। तिमीले मेरो मन हल्का गरिदेऊ। अब म ढुक्क भएर तिम्रो बिहाको तयारी गर्नेछु। हेर न आमा, यो लाज पछि कि नकचरीको चाला, त जस्तै लबस्ताईसँग डराउँदिन बुझिस? के खोजेकी तैले? यही खोजेकी हैन? धेरै भयो तिमीहरूको अत्याचार, धेरै सहे मैले, अब सहन्न। के गर्छस् तैले? हद गरे त्यही ड्राइभरसँग पहिला जालिस, अरु के गर्छस्? म त्यही ड्राइभरसँग जान्छु, तिमीले जे गर्छ त्यो गर। अबदेखि आफै कमाउने, आफै खाने, म गए त्यही ट्याक्सी ड्राइभरसँग बस्न। मसित बस्न कसरी आयो? कुन नाताले राधिका? प्रेमको नाताले। म तिमीलाई प्रेम गर्छु अमर। सौतेनी आमाले र बहिनीले म तिमीसँग लागेको छु भनेर टोलमा हल्ला फिजाएका छन्। म पनि उनलाई देखाइदिन्छु भनेर तिमीकोमा आएको। के मैले गल्ती गरेँ? गल्ती गरे त म भन्दिनँ, तर यस्तो पाइला चाल्नु अगाडि एकपटक तिमीले विचार पुर्याउनु पर्थ्यो। के विचार गर्नुपर्ने हुँ अमर? मैले तिमीलाई आफ्नो सबथोक, आफ्नो भगवान्, आफ्नो देउता ठानेर तिमीकोमा आए अमर। के तिमी मलाई अपनाउन तयार छौ? भन न अमर। अमर तिमी चुप किन छौ? के तिमी मलाई अपनाउन तयार छौ? म तिमीलाई कसरी अपनाउन सक्छु राधिका? किन अपनाउन सक्दैनौ तिमी मलाई? के म नराम्री छु? तिम्रो लायक छैन म? के खराबी देख्यौ तिमीले मामा? दुनियाँ संसारको चिची दुदुर बार बार हेर्न सक्दैन। म जस्तो आभाकी निरन्तर केटीलाई पहिलो पटक राधिका तिमी राम्री छौ भनेर तिमीले भनिदिन साँच्चै नै फुरुङ्ग भएकी थिए अमर। तर मलाई के था तिमीले पनि अरू लोग्ने मान्छेले जस्तै मन राख्न मात्र भनेका रहेछौ। के फरक रहेछ तिमीमा र गीतले जस्तो शरीर मात्र चम्कन खोजे ती पुरुषहरूमा? बस गर राधिका, म माथि यस्तो लैजको आरोप नलगाए। मेरो कुराले बिजेको भए माफी चाहन्छु। मैले बुझ्न खोजेको यति मात्र हो अम्मा। के खोट देख्यौ तिमीले मामा? तिमीमा कुनै खोट छैन राधिका। तिमी साह्रै सुन्दर मन, त्यस्तै सुन्दर रूप र गुण भएकी असल केटी हो। तिमीलाई पाउँदा मेरो जीवन खुसीहरूले भरिन्छ भन्ने मलाई थाहा छ। तर के मैले आज पनि मेरी श्रीमतीलाई बिर्सन सकेको छैन राधिका। आठ वर्ष भयो मैले तारालाई नभेटेको पनि, तर यी आठ वर्षमा मैले उनलाई एकपल पनि आफ्नो मुटुको ठुकठुकीभन्दा टाढा पाएको छैन। म मेरी तारालाई आज पनि त्यति नै माया गर्छु जति आठ वर्ष पहिले गर्थे। तिमीले भने राधिका म कहाँ गलत छु? Thank you.
जिन्दगी दुबईबाट टाढा पर्खना अधिकार तिम्रा आमा मरे पनि यो आमै त जिउँदै छ म छँदा छँदै तिमी कतै जा तिमी यही बस्यो मसित यसै घर जानुपर्ने हजुर म त जहाँ पनि जान तयार छु नगरकोट धुलीखेल गोदावरी गोकर्ण तर हेर्नुहोस् न हाम्रो मेम साहबलाई चाहिँ सिधै घर जाने हतार छ के कसो मेम साहब अभिषेक कति रोमान्टिक हुन सकेको अरू कमन रोमान्टिक हुने भनेकै बिहेग हो बिहेपछि त बन्नुपर्छ आज्ञाकारी पति फेरि तिमी जस्तै अप्सरालाई पाएर रोमान्टिक नहुने दुनियाँको कुन चाहिँ इडियट होला के कसो पाइलट साहब हाम्रो पाइलट साहब पनि रोमान्टिक हुनुभयो जस्तो छ त्यसैले त ट्याक्सीको स्पिड वातै बढाइदिनु भयो कि कसो पाइलट साहब प्लिज अभिषेक उहाँले शान्तसँग ट्याक्सी चलाउनु देऊ ओके ओके ओ माई गड मैले त कुरै कुरामा उहाँलाई कहाँ जाने पनि भन्न बिर्सेछु कति रमाइलो छ बाहिर है अभि ट्याक्सी किन रोक्नु भयो पाइलट साहब मलाई लाग्यो तपाईँहरू आइपुग्ने ठाउँ यही हो यस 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 यु आर राइट पाइलट साहब तपाईँले ट्याक्सी सही ठाउँमा ल्याएर रोक्नुभएको छ रूपतारा ट्याक्सी तिम्रो रूपमलको अगाडि आएर रोकिएको छ ओर्लिनुहोस् तपाईँले त गजबै गर्नुभयो नि पाइलट साहब भाडा जति सुकै भए पनि यो राख्नुहोस् पाइलट साहब पाइलट साहब देख्यो रूप पागल म मात्रै होइन यो दुनियाँ पागलै पागलले भरिएको छ माले हो कि भाग्यले हो कि माया तिमीलाई भेटायो परिमाले हो कि भाग्यले हो कि माया तिमीलाई भेटायो यो जिन्दगीको मायाको तृष्णा से भन्ने गर्थे बुढा पाकाले झप्पै मलाई समायो तिम्रो आँखाले यसै फुल फुल्दैन डाँडा पाखामा कालो पट्टी लौकी क्या हो मैले आँखामा
न न न खट्टे घुम्यो खोली को पानी ले मोहनी लायो लट्ठे पार्यो रूप की रानी ले घट्टे घुम्यो खोली को पानी ले मोहनी लायो लट्ठे पार्यो रूप की रानी ले माले हो कि भाग्यले हो कि माया तिमीलाई भेटायो मामुको याद आयो निष्ठुरीको याद आयो मेरो मामी सारे राम्री हुनुहुन्थ्यो बाबा हो छोरा सारे राम्री चन्द्रमा जस्ती खम्बलको फूल जस्ती तर मन भने ढुङ्गा जस्तो फलाम जस्तो मेरो मन किन ढुङ्गा जस्तो हुन सकेन किन मेरो मुटु फलाम जस्तो हुन सकेन मेरो मुटु आन्टी मेरो बाबा भोलि स्कुलमा कसरी आउनुहुन्छ La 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 la
तिमीलाई यो गीत कसले सिकाएको? मेरो बाबाले यो गीत मेरो बाबा गाउनुहुन्छ। मेरो बाबा यही हुनुहुन्छ। तिम्रो बाबा हो? आउनुहोस् म्याम, म बाबालाई भेटाउँछु। बाबा, उहाँ मेरो बाबा। अनि बाबा उहाँ मेरो मामु, आई मिन म्याम। बाई द वे, तिमी हामीलाई अस्ति घर पुर्याउने त्यही ट्याक्सी ड्राइभर होइनौ? हजुर हुँ। त्यो दिन तिमीले भाडा लिएनौ, खै तिम्रो मुड के थियो? ल यो राख, राख न। अस्ति हतारमा थिए, अहिले दिनुभएकोमा धन्यवाद। हिँड रुप। म एउटा कुरा सोध्न सक्छु अमरजी? सोध्नुहोस्। रूपम कि आमा अहिले कहाँ छिन्? यहीँ छिन्। यहीँ? यहीँ छिन्, मेरो मनमा, मेरो मुटुमा। माफ गर्नुहोला, म जान चाहन्छु। तपाईँ रूपताराजी होइन? आउनुहोस् न, बस्नुहोस् न प्लिज। ठिक छ ठिक छ, तिमी आफ्नो काम गर, जाऊ गएर अमरलाई भनिदेऊ कि म आएकी छु भनेर। अहिले उहाँ घरमा हुनुहुन्न, त्यसो भए तिमी यहीँ बस्छौ। देखिरहनु भएकै छ नि, किन प्रमाण चाहिन्छ र? म जान्न सक्छु के सम्बन्ध छ तिमी र अमर बिचमा? कुनै पनि सम्बन्ध छैन। कुनै सम्बन्ध बिना एउटी आइमाई जब लोग्ने मान्छेसँग बस्छे, थाहा छ तिमीलाई? त्यस्तै आइमाईलाई समाजले के भन्छ? रखौटी। संसारमा लोग्ने मान्छे र आइमाई मान्छे बीच अरू कुनै किसिमको सम्बन्ध हुन सक्दैन भन्ने कहिले पनि देख्न सक्दैन तपाईँहरू जस्ताको आँखाले। तपाईँले मलाई अमरको रखौटी भन्ठान्नु भयो भने म अमरको रखौटी हुँ। ठिक भन्नुभयो देवीजी तपाईँले। मैले त आफ्नो जीवनमा अय्यासी भोग विलास बाहेक अरू के नै गर्न जानेको छु र? लाज लाग्दैन तिमीले आफ्नो चरित्रहीनताको बखान आफै गर्न? तिम्रो चरित्र यस्तै भएर होला, सायद रूपमकी आमाले पनि तिमीलाई छाडेको हुनुपर्छ। यसमा शङ्काको कुरै के छ र? मेरो गलत बानी व्यवहार थाहा पाएपछि रूपमकी आमाले मात्र कहाँ हो र? तिमीले पनि त छोडेर गएकी थियौ, बिर्स्यौ? छि छि, आज मलाई आफैदेखि लाज लाग्दैछ। कुनै दिन तिमी जस्तो गिरेको घटिया मान्छेसँग प्रेम गरेकी थिए। तिमी जस्तो स्वाद फेरि फेरि हेर्ने केटी बौलाहालाई के थाहा प्रेम कुन चरीको नाम हो भन्ने कुरा? त्यति साह्रो त नभन न, मैले पनि एउटीलाई त साँचो प्रेम गरेकै थिए। थाहा छ थाहा छ, अब तिमीलाई फकाउन भन्ने छौ। त्यो केटी मै थिए जसलाई तिमी साँचो प्रेम गर्थ्यौ। अह, तिमीलाई होइन, तिमीलाई हुँदै होइन, रूपमकी आमालाई मैले साँचो प्रेम गरेको सत्य हो। सत्य? सत्यको अर्थ थाहा छ तिमीलाई? सुन मिस्टर अमर, तिम्रो छोरा त्यो रूपम छ नि, त्यसलाई चाहिँ तिमी जस्तो बेसमती र जनावर नबनाउनु। मैले चाहेकी भए तिमीलाई घिसारेर अदालतसम्म नङ्ग्याउन सक्थे, तर तिमी जस्तो रक्षणलाई चलाएर मैले आफ्नो हात फोर पार्न चाहिँ
बुझ्यौ हैन? रुपम बाबु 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 रुपम अपरेशन गर्न ढिलो गर्नु हुँदैन अमरजी सकेसम्म 90 दिन भित्रै गरेको राम्रो नत्र जे पनि हुन सक्छ सबै कुरो त तिमीले थाहा पाइसक्यौ मसँग अर्को उपाय पनि त छैन बिर्स्यौ तिमीले डाक्टरले के भनेको थियो फेरि फाइट खेल्दा तिम्रो ज्यानै जान सक्छ ज्यान गई जाओस् मलाई आफ्नो जिन्दगीको कुनै पर्वाह छैन म आफ्नो छोराको जिन्दगीको लागि यो आखिरी खेल खेल्छु यो के भनेको अमर तिमीले तिमी फेरि रिङमा उत्रिन चाहन्छौ तिम्रो मनसायलाई म सलाम गर्छु अमर यो बाजीको लागि 7-8 लाख रुपियाँ खर्च लाग्छ कहाँबाट जुटाउँछौ यत्रो पैसा जसको सहारा कोही हुँदैन उसको लागि भगवान दाहिने हुन्छन् मेरो पनि त भगवान होला नि भान्जा बाबु एकैछिन डिस्टर्ब गर्न सक्छु क्योमा भन्नुहोस् न उनलाई त मैले भन्न खोजेको कुरा हजुरलाई पहिले नै थाहा भइसकेको मैले अड्कल काटेको छु के मैले कुनै गल्ती भने मामा घुमाइफिराई कुरा नगर्नुहोस् न सिधा भन्नुहोस् न के हो त्यही त भन्दैछु भान्जा बाबु च्याललाई कालले कुदकुतायो भने सहरतिर पस्तरे भन्ने उखान साँचो रहेछ टोमरेलाई पनि कालले कुदकुतायो होला त्यो फाइटिङ रिङमा फेरि भिड्नको लागि तयारी गर्दैछ अरे भान्जा बाबु तपाईँलाई त यो कुरा थाहा भएकै हो नि भान्जा बाबु होइन र फेरि पनि कस्तो लाग्छ कुनै व्हाट ननसेन्स माइन्ड योर ओन बिजनेस मामा जानुस् यहाँबाट हस् हस् भान्जा बाबु पुछे मैले तिमीलाई कति बोलाएँ तिमी चुपचाप यहाँ बसिराखेकी रहेछौ दादा कुरा के हो निकै खुसी देखिँदै हुनुहुन्छ नि सुन्यौ भने तिमी पनि खुसी हुन्छौ कुरै त्यस्तो छ पण्डित बाजेले तिम्रो र अभिषेकको बिहेको शुभसाहित यही बैशाख 4 गते झुराउनु भएको छ दादा अब यो बिहे हुन सक्दैन बिहे हुन सक्दैन यो के भने कि तिमीले अभिषेकले सुन्यो भने कति चित्त दुखाउला यो सोचेकी छौ तिमीले सोचिसके दादा धेरै सोच विचार गरेर यो बिहे नगर्ने फैसला गरेकी हुँ केटाकेटी कुरा नगर बहिनी कति मुस्किलले अभिषेक जस्तो केटासँग तिम्रो सम्बन्ध बन्न लागेको छ अभिषेक जस्तो हाम्रो बराबरीमा आउन सक्ने
हाम्रो औकात र स्तरसँग दाज्न मिल्ने सज्जन र चरित्रवान केटा पाउनु तिम्रो सौभाग्य हो। सौभाग्य हैन, दुर्भाग्य हो अभिषेक। हुची! दादा, कसैलाई चरित्रवान, सुशील, सज्जन भनेर क्यारेक्टर सर्टिफिकेट दिनुभन्दा पहिले आफ्नो आँखा उघाडेर मान्छे चिन्न जरुरी छ। यो हेर्नुहोस् पहिले, अनि कुरा गर्नुहोला हैसियतवालाको। हाम्रो बराबरीका सबै असल सुकिला र दुधले धोएका हुन्छन् भन्ने कुरा। पहिले मेरो बिहेको बाजा त बजिन्थ्यो त्यो रूपतारासँग। अरे यार, त पनि के दुई चार सय डलरको कुरा गरेको, यहाँ करोडौँको कुरा छ, करोडौँको काम हुनु थिए। लैजालास् त पनि दुई पाँच करोड। धन्न हौ अदृश्य दाता तिमी, तिमीले अमरको फाइटको स्पोन्सर गरिदिएर सबै समस्याको एकैचोटि समाधान गरिदियो, होइन त राधिका? हो नि दाई, ज्यादै राम्रो भयो। जाउँ जाउँ। हेर हेर राधिका, त्यो केटी सकुन अमरको घरमा अमरको स्वास्नी बनेर बच्चा च्यापेर पनि आएकी थिए। यसकै कारणले गर्दा अमरको घर गृहस्थीमा डढेर लागिरहेछ। तर यो केटी ज्ञानेन्द्रसँग के गर्दैछ? दालमा कुछ कालो छ है? दालमा कालो होइन दाइ, पुरै दाल कालो छ। नत्र नत्र के मुन्ट्याएर निकाल्न लगाउँछेस्? मान्छेलाई चिन्दै नचिने आफ्नो जिन्दगीबाट मुन्ट्याएर निकाल्ने, यो त तेरो पुरानो बानी रहेछ रुक्तारा। त जस्ती रखौटीको मुखबाट मलाई अर्थी उपदेश सुन्नु छैन, खुलकन जान्छेस कि पालेहरू डाकु। म पनि यहाँ पर्मानेन्टली छाप्रो हालेर बस्न आएकी कुनै सुकुम्बासी होइन। तँलाई केही देखाउनु थियो, लिएर आएकी छु। हनुमान, जसले तिम्रो र अमरको हाँसो खुसीले भरिएको गृहस्थीलाई शङ्काको डडेलो लगाएर सखाप बनाएकी थिए। है भन्दै यसलाई साँचो कुरा के हो? मलाई केही नगर्नुहोस्, म सबै कुरा साँचो साँचो भन्छु। मलाई ठुलो रकमको लोभ देखाएर तपाईँको श्रीमानको बच्चा कि आमा बन्न लगाइएको थियो। त्यसभन्दा अघि मैले उहाँलाई चिन्न त परै जाओस् देखेकी सम्म पनि थिइनँ। तपाईँको नजरबाट तपाईँको श्रीमानलाई गिराएर तपाईँको घर गृहस्थी भन्न खोज्ने अरू कोही नभएन, तपाईँको आफ्नै मामा हो मैसा। खुब पढे लेखे ठुलो घरको आइमै, तर तपाईँको पढाइले त आफूलाई माया गर्ने मान्छेलाई चिन्न सक्ने खुबी पनि दिन सकिन्छ। तपाईँ के गर्नुभयो तपाईँले सम्झिनुहोस् त? आफ्नो लागि ज्ञान भन्न तयार हुने मान्छेमाथि भरोसा गर्नुभयो। यस्ता बतासेहरूको कुरा पत्याएर आफ्नो
आफ्नो देउता जस्तो लुट्ने माथि शङ्का गरी लालचना नगर आफ्नो जिन्दगीबाट हटाइदिनु भयो। न त तपाईँ एउटा असल श्रीमती नै बन्न सक्नुभयो, न त सलाम। तपाईँले सन्तान त जन्माउनु भयो तर भएछ, तर आफ्नो सन्तानलाई आफैसँग हुर्काउँदाको सुख तपाईँलाई थाहा छ। कस्तो अभागी आमा हो तपाईँ। तर आज म कसमलाई भन्दा पनि एउटी आमाको ममतालाई ठुलो ठानेर तपाईँलाई शुभ समाचार भन्दछु। तपाईँले जन्माएको छोरा जिउँदैछ। नपत्याई सोध्नुहोस् आफ्ना ती चम्चेहरूलाई। तपाईँको आफ्नै छोरा हो। राधिका, मलाई माफ गरिदेऊ। मैले तिमीलाई गलत ठानेकी थिएँ। तिमीलाई मात्र होइन, मैले आफ्नो जिन्दगी र आफ्नो अमरलाई पनि गलत ठानेकी थिएँ। तिमीले ठिक भन्यौ। न म असल श्रीमती नै बन्न सके, न असल आमा नै। गुनासो दुई पखाली गर्ने मौका पछि पनि आउँछ, तर आज अबेर गर्नुभयो भने तपाईँले आफ्नो सिन्दुर र रूपमको बाबालाई गुमाउनु पर्ने हुन्छ। त्यसैले अबेर नगर्नुहोस्, गएर अमरको जिन्दगी जोगाउनुहोस्। प्यारो छ भने तैले यो फाइट हार्नै पर्छ। तिमीले हार्नु हुँदैन अमर, तिमीले जित्नु पर्छ। हार्नु हुँदैन, हिम्मत दहार, हिम्मत दहार अमर, हिम्मत दहार। म छु, हिम्मत दहार, हिम्मत दहार। अंकल मलाई छोडिदिनुस् न अंकल। बुझिस केटा हौ, आज हाम्रो मान्छेले फाइट जित्न चाह, हामीलाई 5 लाख आउँछ, 5 लाख। को ओइ साला किन बोल्दैन? ओइ सुरेश जा त हेर। Thank you.
लुग्नेले हाटेर जानेको छैन। बाबा मलाई केही पनि भएको छैन, म ठीक छु। अमर सबै खेल खेल्ने मै हुँ भान्जा बाबु, डोन्ट माइन्ड। शकुनलाई भान्जी नानीको घरमा पठाएर उसको घर भताभुङ्ग पार्न लाउने मै हुँ परमानन्द। तो अमरेलाई रिङमा फाइटिङ गर्न नसकोस् भनेर त्यसको करङ भच्याउन लाउने पनि मै हुँ परमानन्द। के गर्नु भान्जा बाबु, परमानन्द परमानन्द मनमा कहिले छैन आनन्द। भान्जा करोडपति, मामा सधैँ माग्ने मनै मानेन। ल भान्जा बाबु यसमा साइन गरिदिनुहोस्, केही छैन यसमा, मात्र भान्जा बाबुको शेषपछि सारा सम्पत्ति यो मामाको नाममा, त्यसपछि मात्र यो परमानन्दलाई परम आनन्द आउँछ। ल
जे गरे त्यो म रुँदा खुसी पाउँछु म रुन्छु बिहे गर्न आएको तर उनीहरू प्रेमको गहिराई थाहा भएपछि मैले बाटो बाटो हट्ने निर्णय म तिमीलाई सधैँ यसै भन्ने गर्थे तर तिमी त महान भगवान् पो रहेछौ राधिका तिमीले मेरो बिग्रेको घरलाई फेरि बनाइदेऊ तिम्रो साथै जय होस् अमर भान्जा बाबु मैले भने तिमीहरूको प्रेमको जय होस्